बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। यो वर्ष भइसक्यो खै यसो अलिक भयो के भयो यस्तै भयो। अब एग्रो पनि जग्गामा कति 8-9 मुरी धान फल्थ्यो अनि त्यही भएर अनि अहिले त खै के भयो के भयो न तारमाल नमिल्यो भनौँ भने अब सबैजनाको यस्तै छ हाम्रो मात्रै होइन अनि त्यही भएर अनि त्यही पनि थाहा थिएन मलाई त। पहिला यो धान लगाउँदाखेरि त कति 4-5 मुरी फल्थ्यो यस्तै एउटै अब रातो जरा हुनुपर्ने थिएन अब सेतो जरा भइदिएछ सेतो जरा भइसकेपछि अनि धानै नफल्यो अनि पोहोरको साल त फल्यो थियो थुप्रै नै यसरी फल्यो पोहोरको साल त धान त आएको नि पोहोरको सालको धान अब खाँदैछु अहिलेको धान त अब त्यत्तिकै भुसै भुस भइहाल्यो खानै नि खानाले त्यति दुःख गरे मात्रै भयो। यसले म पनि एउटा अब किसानको हैसियतले अब एउटा मेरो चाहिँ चारो पनि बराबर मैले धान लगाएको थिएँ यो DY28 भनेर चाहिँ भन्दोरहेछ चाइनिज रहेछ यो धान हजुर मैले यो चाहिँ अब कन्टिन्यू लगाउन थालेको चाहिँ 3 वर्ष जति भयो 3 वर्ष लगाउँदाखेरि एकदम फल राम्रो धेरै फल्ने भएको कारणले गर्दाखेरि त्यसैमा रमाउने भयो हामी अधिकांश नगरकोटको किसान त्यस बिउमै रमाउने भएर यसपालि चाहिँ यो बिउले हामीलाई चाहिँ अब सोच्दै नसोचेको घटना घटाइदिएको छ। अब यो बिउ ल्याउने क्रममा हामीले चाहिँ यो भक्तपुरबाट र साँकुबाट चाहिँ अब ल्याउने गरिन्छ नगरकोटको किसानले बिउ ल्याउने क्रममा हाम्रो बिउ हामीले चाहिँ अब किसानलाई अब कुन क्वालिटीको राम्रो कुन क्वालिटीको नराम्रो भन्ने कुराहरू चाहिँ हामीलाई त्यति थाहा हुन्न त्यसैले हामीले चाहिँ एग्रो भेटमा गएर चाहिँ अब राम्रो बिउ यसपालि चल्ने बिउ दिनुहोस् न भन्ने हिसाबले चाहिँ हामीले माग गर्दाखेरि उहाँले दिनुभएको बिउ ल्याएर रोप्दाखेरि अहिले जति चाहिँ अब यो धान टिपेर चाहिँ रमाउनु पर्ने बेलामा चाहिँ आँसु खसालेर बस्नुपर्ने कन्डिसन आइराखेको छ किसानहरूको। त्यसैले गर्दा हाम्रो अब सम्बन्धित निकायलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा हाम्रो 1 वर्षलाई खान पुग्ने मान्छे अथवा चाहिँ अब त्यहाँबाट चाहिँ अब बालबच्चा पढाइराख्ने राखिने किसानहरूलाई साह्रै मार्काम परेको छ यो बेला चाहिँ अब हाम्रो यो जति चाहिँ क्षतिपूर्ति भएको छ यो चाहिँ सम्बन्धित निकायले ध्यान दिएर हामीलाई केही राहत उपलब्ध गराइदिनु भएमा हामी एकदम आभारी हुने थियौँ भनेर चाहिँ हामी सम्बन्धित निकायलाई चाहिँ अब जानकारी गराउन चाहन्छौँ। त्यसैले यो वर्ष यस्तो बिउहरू चाहिँ अब आएर चाहिँ किसानलाई चाहिँ अब मार ठक्कर खुवाएछ भने अर्को वर्ष यो बिउ यस्तो बिउ नपरोस् भनेर पनि हामीले चाहिँ आवाजहरू उठाइराखेका छौँ। त्यसैले गर्दाखेरि आगामी वर्षको लागि चाहिँ सरकारले नै जुन राम्रो बिउ छ जुन क्वालिटीको बिउ छ त्यही बिउ मात्र चाहिँ बजारमा पाओस् हामी सोझो सिधा किसानले हामीलाई कुन बिउ कस्तो भन्ने कुरा थाहा हुँदैन त्यसैले गर्दा हामी चाहिँ अहिले अन द स्पोट फिल्डमै बसेर अब बिग्रेको धानहरू देखाइराखेका छौँ। यो कुरा चाहिँ सम्बन्धित निकायको कानभित्र ठोकोस् भनेर चाहिँ म भन्न चाहन्छु। अहिले सबभन्दा समस्या भनेको चाहिँ हामीले चाहिँ DY28 28 मात्र देखेको छ अब यसमा अनि त्यसपछि 13 रोपनी बराबरमा हामीसँग बिल पनि अलरेडी छ 13 रोपनी बराबरमा चाहिँ Kumal 8 भनेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ एउटा नगरकोटमा चाहिँ कृषि सहकारी संस्था एउटा हुनुहुन्छ कृषि सहकारी त्यो सहकारीको नाम चाहिँ अगुवा कृषक सहकारी भनेर चाहिँ अब भन्नुहुन्छ यहाँ नगरकोटमा त्यो चाहिँ पहिलाको चाहिँ साबिक 1 नम्बर वडामा छन् उहाँले बिउ ल्याएर त्यो एरियामा चाहिँ Kumal 8 वितरण गर्नुभएको थियो त्यसमा पनि अब यो Kumal 8 रोप्ने उसमा पनि 13 रोपनी बराबरमा चाहिँ हामीले क्षति दियो त्यसमा पनि अब गेडा पनि नफल्ने र धानै ननुङ्गिने समस्या त्यही समस्या देखायो। अब यो चाहिँ नि धान मैले हामीले पनि पहिला 1970 सालमा पनि DY69 बिग्रेको थियो त्यो बेला पनि अलिकति कृषकहरूलाई चेतना दिएकै हो तर त्यो बेला पनि हामीले मासँगले भनिरहेको छ आफ्नो बिउ नहराउनु है आफ्नो बिउले जोगाइराख्नुपर्छ एक दिन विदेशीले हाम्रो नेपालको मरुभूमि चाहिँ मरुभूमि बनाइदिन्छ नेपालको जग्गा चाहिँ मरुभूमि बनाइदिन्छ भनेको थिएँ तर नभन्दै अहिले पनि DY28 पनि यस्तै आइरहेको छ। अब यसमा चाहिँ DY28 पनि यहाँ मात्र यहाँ त धानै न डुटै नभएको भयो
तर भक्तपुरमा हाम्रो भक्तपुरको चाउना नरपलका नै धेरै ठाउँमा धान बिग्रेको छ 28 त्यही भएर अब यसले चाहिँ अब एउटा होला बिउको कारण यो यहाँको नरकोटको हेर्दाखेरि त पुरै दुःखको कारण हो एग्रोभेटले मलाई यो बिउ हेर्दाखेरि जस्तो लाग्छ कि एक प्याक एक किलो राम्रो बिउमा 10 किलो यही भक्तपुरमा प्रारम्भको बिउ मिसाएर प्याकिङ गरेको जस्तो मैले देखिनँ किन ठाउँ ठाउँमा एक दुई गाँस चाहिँ राम्रोसँग फलेको छ त्यो एउटा 10 किलोमा 1 किलो राख्दाखेरि त्यो परेको धान जस्तो देखिन्छ कि त हेर्दाखेरि त्यही भएर हामीले शङ्का चाहिँ त्यही छ तर अब हामीले कृषकहरूलाई के भन्नुपर्छ भने आफ्नो बिउलाई स्थानीय बिउलाई चाहिँ जोगाइराख्नुपर्छ त्यही हो अब थोरै भए पनि आफ्नो बिउलाई जोगाइराखेर त्यही गऱ्यो भने राम्रो हुन्छ अर्काको भरमा पर्दाखेरि यस्तै ल एनसी यत्रो जग्गामा यसपालि अब लाथे कति गयो मल गयो धानको बिउ अब 850 पऱ्यो अरे भन्दाखेरि धेरै नोक्सान भएको छ यसको लागि त अब यो आयुर्वेदले सरकारले पनि यसमा हेरिदिनुपर्ने हो कृषकलाई किन धेरै मार्का परेछ